शरीर को फोहोर भन्दा मन को फोहोर हजारों गुणा विषालु र दुर्गन्धित हुन्छ। र शरीर को फोहोर पानीले सफा गर्न सकिन्छ भने मन को फोहोर ध्यानबाट सफा गर्न सकिन्छ। सूत्र: शरीर को फोहोरबाट आत्तिनु पर्दैन, त्यति धेरै नोक्सान गर्दैन जति मन को फोहोरले नोक्सान गर्छ। शरीर को फोहोर भन्दा मन को फोहोर हजारौं गुणा बढी दुर्गन्धित हुन्छ। दुर्गन्धित मात्र हैन, हजारौं गुणा बढी विषालु हुन्छ र यो विषले मन को फोहोरले आफूलाई पनि खान्छ र अरूलाई पनि खान्छ। यदि हाम्रो जीवनमा कहीं दानव छ भने हाम्रो मन को फोहोर नै दानव हो। यो मन सफा गर्नुपर्छ ल। शरीर सफा गरेर मात्रै पुग्दैन। शरीर एक दिन नुहाइएन खासै फरक पर्दैन, अर्को दिन नुहाए हुन्छ। या हप्तामा एक दिन नुहाउने मान्छे छन्, कति मानिसहरू महिनामा एक पटक नुहाउँछन्, र मैले त यस्ता मान्छे पनि देखेको छु जो वर्षमा एक पटक दसैँमा मात्रै नुहाउँछ। दसैँमा एक दिन नुहाउने दिन होइन भने चल्या छ, बिरामी भएको छैन, ठिकै छ। वर्षमा एक पटक नुहाउँदाखेरि पनि फरक पर्दो रहन्छ, तर मन फरक पर्छ। जसको मन फोहोर छ त्यसलाई बाँच्न कठिन हुन्छ। यो संसार बाँच्नको लागि योग्य हुँदैन। फोहोर मन भएको मान्छे कतिखेर यो पृथ्वीबाट बिदा हुँ भन्छ, भगवानलाई भन्न थाल्छ, हे भगवान मलाई यो संसारबाट लिएर जाऊ, यस्तो दुखी संसारमा के बाँच्नु, खै जता गयो उतै दुःख मात्रै छ, पीडा मात्रै छ। उसले यो दुनियाँमा दुःख पीडा भन्दा बाहेक केही देख्दै देख्दैन, कहीँ पनि सुख देख्दैन, कहीँ आनन्द देख्दैन, यहाँ कहीँ भगवान देख्दैन, भगवानको त्यो आनन्द स्वरूप देख्दैन। यहाँ त खालि दानव मात्रै देख्छ, पीडा मात्रै देख्छ, कठोरता मात्रै देख्छ। किन त्यस्तो देख्छ भने जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, जस्तो आफूभित्र विचार छ बाहिर त्यही देखिने हो। उसको मनमा त्यो दुर्गन्ध भन्दा बाहेक केही छैन, फोहोर भन्दा बाहेक केही छैन, अनि बाहिर कहाँ सफा देखोस् त नि। विचार जस्तो छ बाहिर संसार उस्तै देखिने हो। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। उसको विचार नै उसको संसार हो, जस्तो भित्र हुन्छ त्यस्तै देख्छ। अब भित्र फोहोरै फोहोर छ, अनि बाहिर कहाँबाट सफा देखोस् त नि। भित्र दुःखै दुःख भरिया छ, फोहोर भएपछि त पीडा भयो, विषाक्त भयो भित्र। जहाँ विष छ चर्याइराख्या छ, दुखी राख्या छ, अब उसले त्यहाँ सुखको अनुभूति गरोस्, त्यस्तो कसरी हुन्छ र। त्यसकारण यो मनको फोहोर सर्वाधिक खतरनाक। मनमा फोहोर भएका व्यक्तिहरूलाई यो संसार राम्रो लाग्दैन, अनि भगवानलाई भन्छन्, हे भगवान मलाई मुक्ति देऊ, मलाई बाँच्नु छैन, फेरि मान्छे चाहिँ नबनाऊ है भगवान, अरू बनाऊ। यो मानिस त यो जन्म मृत्यु त साह्रै दुःख पो रहेछ त, यो जन्म मृत्युको बन्धनबाट मलाई मुक्त गर। किन यस्तो भन्छन् भने बिचरा मनमा फोहोर छ। सफा मन भएको व्यक्तिले जहाँ पनि रमाइलै रमाइलो देख्छ, यही संसारमा स्वर्ग भन्दा वैकुण्ठ भन्दा आनन्द भेट्टाउँछ। उसले किन भन्छ नि, भगवान मलाई अर्को जन्म नदेऊ। ऊ त बार बार भन्छ, भगवान यदि दिन्छौ भने फेरि मलाई पनि मान्छे बना भाइ, म त फेरि मानिस बन्न चाहन्छु, किनभने मानिस बन्नु जस्तो आनन्द संसारमा कहीँ रहन्छ। किन रहन्छ भने नि मानिसको हृदय रहेछ, र हृदय सुखको खजाना रहेछ, सागर रहेछ। प्रेममा भक्तिमा भन्दा सुख जुन ब्रह्माण्डमा अन्त हुँदो रहन्छ। त्यही भएर भगवानहरूले पनि के भने, सम्पूर्ण जगतका भगवान एउटा मात्रै होइन, कुनै पनि धर्मका भगवानहरूले के भने भने, प्रेम नै प्रभु हो, ईश्वर प्रेम हो भाइ। भगवान कृष्णले पनि भन्नुभयो, म भक्तको हृदयमा बस्छु। हामी वैकुण्ठ खोज्न चाहन्छौँ, मरेर मुक्ति देऊ भगवान,
जन्मनु मर्नु नपरोस् तिम्रो साथमा बसिरहन पाऊ हाम्रो कामना छ इच्छा छ तर भगवानले भन्या छ नि म भक्तको हृदयमा बस्छु अनि भक्तको हृदयमा यहाँ यो हृदयमा भगवान छ अनि वैकुण्ठ कहाँ खोज्न जाने नि भगवानले कुनै वैकुण्ठमा बस्छु भन्नु भएन कुनै पनि भगवानले म वैकुण्ठ बस्छु भनेनन् भने भक्तको हृदयमा बस्छु म भक्तिमा बस्छु प्रेममा बस्छु अनि यो हृदय यहाँ छ यो मरेपछि यो हृदय पाइन्न है मृत्यु पछाडि यो प्रेम गर्ने भक्ति गर्ने हृदय पाइन्न अहिले मात्रै पाइन्छ भनेपछि वैकुण्ठ यदि छ भने अहिले मात्रै छ किनभने हृदय यतिखेर मात्रै छ र भगवान हृदयमा मात्रै बस्छ अन्त बस्दैन अनि मरेर कहाँ मुक्ति पाउनु भाइ कहाँ जानु मरेर कहाँ छ भगवान र जानु आफ्नो हृदयलाई जगाऊ आफ्नो भित्रको मनको फोहोरलाई सफा गरौँ यही संसार वैकुण्ठ हुन्छ मनमा फोहोर बोकेको छ भने यही संसार विषाक्त हुन्छ शरीरको फोहोर भन्दा मनको फोहोर हजारौँ गुणा विषाक्त र दुर्गन्धित हुन्छ यस सूत्रलाई बुझाउँला मन सफा गर्ने उपाय खोजौँ कसरी मन सफा गर्न सकिन्छ त्यतातिर ध्यान दिउँ र मन सफा गर्नको लागि अर्को सूत्र शरीरको फोहोर सफा गर्नु छ भने पानी पानीभन्दा बाहेक कसले सफा गर्छ र अरू केले सफा होला र शरीरको फोहोर सफा गर्ने अरू तरिका छ र बिना पानी सफा गर्न सकिन्छ सकिन्छ भने खोजी गरौँ पानी भएन भने शरीरको फोहोर सफा हुन सक्छ जसरी बिना पानी शरीरको फोहोर सफा हुन सक्दैन त्यसै गरी बिना ध्यान मनको फोहोर सफा हुनै सक्दैन शरीरको दुर्गन्ध फोहोर पानीले सफा गर्छ भने मनको फोहोर ध्यानले सफा गर्छ त्यसकारण त कराएको नि यति धेरै चिच्याएको बाबा ध्यान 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 जहिले पनि किन भनेको तपाईँहरू सबैलाई बाबा ध्यान गर्न आउनुहोस् अलिकति भए पनि समय निकाल्नुहोस् यो समय त यस्तै त हो कसलाई फुर्सद छ र यहाँ फुर्सद छैन नि हामी उही कामना उही वासनामा छौँ उही बिरामी भएर हस्पिटल गएको दिन मात्रै फुर्सद हुन्छ होला त्योभन्दा अगाडि त हामीलाई फुर्सद छैन नि होइन यो मनको फोहोरको कारणले फुर्सद नपाएको हो अलिकति त चेत खुलोस् थोरै भए पनि प्रकाशभित्र आओस् मनमा अलिकति पनि समय निकालौँ धेरै सकिन्न नि 15-20 मिनट भए पनि 21 मिनट 21 मिनटको यहाँ विधि छ शक्ति जागरण क्रिया अरू धेरै सकिएन 21 मिनट मात्रै पनि समय निकाल्न सक्यौँ भने 21 मिनटको ध्यानले हाम्रो मन धेरै हदसम्म सफा हुन्छ त्यति गरे पनि पुग्छ धेरै नसके पनि गरौँ ध्यान र आफ्नो यो जीवनलाई सुन्दर बनाऊ हामी भक्तिको कुरा गर्छौँ प्रेमको कुरा गर्छौँ पूजा पाठको कुरा गर्छौँ फोहोरी मनले के पूजा गर्ला खोइ कामनै कामनाले भरिएको मनले वासनै वासनाले भरिएको मनले के पूजा गर्ला खै हामी वासना छैन म त भगवानको भक्त म कामना रहित छु भन्छौँ के कामना रहित हुनु दुई प्रकारका कामना हुन्छन् एउटा संसारका वस्तु प्राप्त गर्ने कामना धन सम्पत्ति प्राप्त गर्नु पर्यो सन्तान हुनु पर्यो स्वास्थ्य राम्रो हुनु पर्यो यी सन्तानले राम्रो गर्नु पर्यो तिन दुई चार पुस्तालाई पुग्ने सम्पत्ति कमाएर छोड्नु पर्यो यी बाहिरका कामना भए अर्को कामना हुन्छन् स्वर्ग जानु पर्यो वैकुण्ठ जानु पर्यो मरेपछिलाई पनि जम्मा गरेर राख्नु पर्यो यो जीवन मात्रै हो र अहिलेलाई मात्रै सम्पत्ति कमाएर पुग्छ र मरेपछिलाई सम्पत्ति चाहिन्न कि क्या हो त्यो बेला गरिब भइयो भने के गर्ने नर्क गइयो भने के गर्ने वैकुण्ठ जानु पर्दैन कि क्या हो अर्को कामना कामना त कामनै हो दुइटै वासना हुन् केही खासै तात्विक भिन्नता छैन धेरै ठुलो फरक छैन अलिकति सकारात्मक अलिकति नकारात्मक त्यति मात्रै हो कामना दुइटै कामना हो र यो कामनालाई बोकेर हिँडेर हाम्रो मन कहाँ सफा हुन्छ र मनलाई सफा गर्छ भक्तिले प्रेमले करुणाले सेवाले जसमा कुनै स्वार्थै छैन
म सेवा गर्छु, म प्रेम गर्छु, म भक्ति गर्छु, तर कुनै स्वर्ग वैकुण्ठ जाने कामनाको कारणले होइन, यो आशको कारणले होइन, बस मलाई आनन्द आउँछ नि सेवा गर्दा, त्यसकारण गर्छु, आफ्नो मौजमा गर्छु, आफ्नो मस्तीमा गर्छु। यो ध्यान, यो भाव ध्यानबाट मात्रै प्राप्त हुन सक्छ। त्यसकारण शरीरको फोहोर सफा पानीले गर्छ भने मनको फोहोर सफा ध्यानले गर्छ।